नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, रवि लामिछाने नामै काफी छ। अहिले उनी फकत एक थान सांसद, कुनै दलको सभापति वा पूर्व गृहमन्त्री मात्र होइनन्, बरु धेरै नागरिकका आस्थाका धरोहर हुन्, विश्वासका पुञ्ज हुन्। समग्रमा रवि लामिछाने अबको वैकल्पिक राजनीतिक शक्तिका नेतृत्वकर्ता हुन्। वर्षौंसम्म देशलाई लुटिरहने धमिरा नेताहरू विरुद्ध जनताले रोजेको विकल्प हुन् रवि। चितवनबाट निर्वाचित भए पनि देश तथा विदेशबाट अगाध स्नेह र साथ पाएका सर्वप्रिय नेता हुन् रवि। अहिले तपाईँ सडकमा गएर 10 जनालाई प्रधानमन्त्रीका रूपमा कसलाई हेर्न चाहनुहुन्छ भन्ने प्रश्न स्वतन्त्र नागरिकलाई सोध्नु भयो भने अधिकांशको मुखबाट रवि लामिछानेको नाम आउँछ। यही हो जनताले खोजेको सत्य। फेरि तपाईँ भन्नुहोला, भर्खर त मन्त्री परिषद विस्तार भयो, नयाँ सरकार बन्ने सम्भावना त सकिएन र? हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्, जस अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा मोहन बहादुर बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिग बहादुर लिम्बू नियुक्त भएका छन्। तर यो भनेको अब यही सरकार रहन्छ भन्ने चाहिँ होइन। केही दिन मात्र टिकेका मन्त्रीहरूको विवरण इतिहासमा यस अघि नै सुरक्षित छ। फेरि पनि राजनीति त राजनीति हो। गोरु नब्याउला भन्न नसकिने नेपालको राजनीतिमा जे पनि सम्भव छ। कुनै बेला रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेलाको 20 सिट ल्याउँछ भन्दा धेरैले खिसी गर्थे। रवि उपप्रधानमन्त्री हुन यसै पालि सक्छन् भन्दा काङ्ग्रेस एमालेकै नेताहरू हाँस्थे। अहिले रवि लामिछाने प्रधानमन्त्री बन्ने कुरा छ, यो सम्भावनालाई पनि कतिपयले हाँसेरै उडाएका छन्। तर यो सम्भावना राजनीतिक सहमतिको धेरै नजिक पुगिसकेको छ। जसरी हुन्छ, प्रचण्ड र माधव नेपालको पार्टीलाई सिद्ध्याउने लाइनमा लागेका एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अफर गरेका छन् र ओलीले लामिछानेलाई गरेको यही अफरका कारण यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। हो, प्रचण्डले गृहमन्त्री बनाउन तयार भनेको भोलिपल्ट नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई प्रधानमन्त्री बन्न अफर गरेका छन्। पालै पालो प्रधानमन्त्री हुने गरी ओलीले लामिछानेलाई तपाईँ पहिला प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि मेरो पालो भनेका छन्। अझ केपी ओलीको प्रस्ताव त यस्तोसम्म पनि छ कि पहिलो चरणमा रासोपालाई प्रधानमन्त्री सहित थप 7 मन्त्रालय दिने अफर गरिएको छ। दोस्रो पटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उपप्रधान सहित 7 मन्त्रालय दिँदा मोटामोटी अधिकांश संसदको मन्त्री बन्ने पालो आउँछ रासोपामा। बाँकी रहेका केही सांसदहरूलाई राज्य मन्त्री दिन पनि तयार छन् ओली। सरकारबाट बाहिरिएपछि एमाले नयाँ गठबन्धन बनाएर प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढाल्ने खेलमा लागिरहँदा नेपाली राजनीतिमा नयाँ सम्भावना देखिएको छ। रासोपाका नेताहरूले पनि ओलीबाट यस्तो प्रस्ताव आएको स्वीकार गरेका छन्। रासोपा उपाध्यक्ष डोलप्रसाद अर्यालले एमालेबाट आएको प्रस्ताव अनुसार अन्य दलसँग छलफल भइरहेको बताए र यसका लागि आवश्यक छलफल समेत भइरहेको उनीहरूको भनाइ छ। एमालेबाट प्रधानमन्त्रीको प्रस्ताव आएपछि रासोपा अध्यक्ष लामिछाने मङ्गलबार जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतसँग छलफल गरेका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत सरकारसँग असन्तुष्ट देखिएका बेला यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जनमत पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेका बेला ओलीको प्रस्तावलाई निकै गम्भीर रूपमा लिएको छ। ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेपछि समर्थन जुटाउने दौडमा रासोपा सभापति रवि लामिछाने लागेका छन्। ओलीको प्रस्ताव अनुसार समर्थन बटुल्न सकेको अवस्थामा यही शुक्रबार रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ भने त्यसपछि नयाँ गठजोड सुरु हुनेछ। रवि प्रधानमन्त्री हुने देखेपछि नेपाली काङ्ग्रेस आत्तिएको छ। काङ्ग्रेस सभापति देउवाले यही विषयमा छलफल गर्न रवि लामिछानेसँग भेटेका पनि छन्। काङ्ग्रेस एमाले र रासोपा मिलेर 5 वर्ष शक्तिशाली सरकार चलाउने र माओवादी समाजवादी लगायतलाई एक्ल्याउने प्रस्ताव समेत एमाले अध्यक्ष ओलीले राखेका छन्। यो प्रस्तावबाट प्रचण्ड झनात्तिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 दलको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयले बुधबारका लागि 6 दलको बैठक डाकिएको पुष्टि गरेका छन्। 6 दलको बैठकमा कुनै हालतमा रासोपालाई सरकारमा ल्याउने विषयमा छलफल हुने बताइएको छ। तर रासोपालाई सरकारमा ल्याउने विषयमा सत्तारूढ दलहरू सकारात्मक भए पनि पाइसकेको मन्त्रालय नछोड्ने भन्दै दलहरू सन्तुष्ट छैनन्। तर प्रचण्डले भने आफ्नो भागमा परेको गृह मन्त्रालय नेपाली काङ्ग्रेसको भागमा परेर
हाल रिक्त रहेको स्वास्थ्य मन्त्रालय र अर्को एक मन्त्रालय दिएर रासोपालाई सरकारमा सहभागी गराउने प्रस्ताव गरेका छन्। रासोपालाई सरकारमा ल्याउँदा राजनीतिक र संसदीय अङ्कगणित दुवै दृष्टिले गठबन्धन सुरक्षित बन्ने बुझाइ सत्ता गठबन्धनमा छ। सरकारलाई 10 दलको समर्थन रहे पनि रासोपा, जनमत र राष्ट्रिय जनमोर्चा सरकारमा छैनन्। यही मौकाको फाइदा उठाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमालेले रवि लामिछानेलाई नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि आत्तिएका प्रचण्डले 6 दलको बैठक बोलाएका हुन्। एमाले अध्यक्ष ओलीले लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतलाई भेटिसकेका छन्। एमाले सम्मिलित गठबन्धनमा रासोपाले 3 मन्त्रालय र 1 राज्य मन्त्री लिएको थियो। गृहमा सभापति लामिछाने, शिक्षामा शिशिर खनाल र श्रम तथा रोजगारमा डोल प्रसाद अर्याल मन्त्री थिए भने स्वास्थ्य राज्य मन्त्रीमा तोसीमा कार्की थिइन्। तर अब प्रधानमन्त्रीकै अफर आएपछि रासोपा सत्ता गठबन्धनलाई नै निरन्तरता दिने मामिलामा पनि बढी बलियो बनेको छ। अब प्रचण्डसँग मात्र 2 विकल्प छ, या त रवि लामिछानेले भनेको मन्त्रालय दिएर सरकारमा ल्याऊ, वा केपी ओलीले के गर्छन् भनेर हेर। यसले नेपाली राजनीतिलाई थप तरङ्गित बनाएको छ। यसो त रवि लामिछाने प्रधानमन्त्री बन्ने कुरा सहज भने छैन, यसका लागि रविले धेरै समर्थन जुटाउनु पर्ने हुन्छ। तर 32 सिटे माओवादीबाट प्रधानमन्त्री हुन सक्छन् भने 21 सिटको रासोपाबाट प्रधानमन्त्री हुने कुरा असम्भव छँदै छैन। त्यसमाथि पनि जनताले आश गरेका रवि प्रधानमन्त्री हुँदा जनमतको कदर नै हुने विश्लेषण धेरैको छ। रवि प्रधानमन्त्री हुँदा रासोपालाई साथ दिने अन्य दलको पनि हाइट बढ्छ। यो कुरा रविलाई साथ दिने दलहरूलाई राम्रोसँग थाहा छ। अहिले एमालेका अध्यक्ष रहेका केपी शर्मा ओलीलाई पनि यो कुरा स्पष्टसँग थाहा छ। त्यसैले पनि रवि अबको प्रधानमन्त्री नहोलान् भन्न सकिन्न। अहिलेको राजनैतिक अङ्कगणित हेर्ने हो भने नयाँ सरकारका केही विकल्पहरू छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन खोजे 166 सिट पुग्छ। काङ्ग्रेसको 88 र एमालेको 78 गरी पुग्ने 166 सिटमा गतिलो सरकार बन्छ। यसका लागि पनि ओलीले प्रयास नगरेका होइनन्। काङ्ग्रेस र एमालेको गठबन्धन गरेर सरकारमा जाने र समाजवादी र माओवादीलाई एक्लाउने प्लान ओलीको पुरानै प्लान हो। तर यसो गर्दा ठुला ठुलाले त भन्दा म ठुलो र म भन्दा को ठुलो गर्ने हुँदा मन्त्रालय भागबण्डामा समस्या हुने नेताहरूको बुझाइ छ। यद्यपि यो विकल्प भने साँच्चै हो। दोस्रो विकल्प भनेको काङ्ग्रेस, रासोपा, राप्रपा, जसोपा, जनमत र नाउपा गरेको सरकार हो। यसरी जोड्दा 145 सिट पुग्छ। काङ्ग्रेसको 88, रासोपा 21, राप्रपाको 14, जसपाको 12, जनमतको 6 र नाउपाको 4 गरी कुल 145 सिट हुन्छ। यसो गर्दा एमाले र माओवादी बिना नै सरकार गठन सम्भव छ। आखिर राजनीति सम्भावना नै सम्भावनाको खेल न हो। तर माओवादी र एमाले प्रतिपक्षमा बस्दा गाह्रो हुने ठम्याइ नेपाली काङ्ग्रेसको छ। फेरि ओली र प्रचण्ड मिलेर सरकार ढालिहाल्ने सम्भावनालाई देखेर काङ्ग्रेस सशङ्कित छ। अर्को सम्भावना भनेको रासोपा र जनमत बाहेक हालकै गठबन्धनको निरन्तरता हो। यसो गर्दा पनि प्रचण्ड सरकार टिकिरहन्छ। तर रासोपा प्रतिपक्षमा बस्दा निकै गाह्रो हुने र हरेक चिजमा सरकार विवादित हुने कुरामा स्वयं प्रचण्ड कन्भिन्स छन्। यद्यपि यो सम्भावना पनि बलियो छ। रासोपालाई पहिलाकै मन्त्रालय दिलाउन प्रचण्ड तयार भए पनि अन्य नेता र गठबन्धनका अन्य दल तयार छैनन्। यसले पनि राजनीतिलाई थप पेजिलो बनाएको छ। काङ्ग्रेसको 88, माओवादीको 32, जसपाको 12, नेकपा समाजवादीको 10, लोसपाको 4, नाउपाको 4, जनमोर्चाको 1 गरी कुल 151 सिट हुन्छ। काङ्ग्रेस र माओवादीले मिलाउन सक्दा यो पनि सम्भावनाले मूर्त रूप लिन सक्छ। यता एमालेको 78, रासोपाको 21, राप्रपाको 14, जनमतको 6, नाउपाको 4, लोसपाको 4 र केही स्वतन्त्र गरेर 139 पुर्याएर नयाँ सरकार पनि बन्न सक्छ। यो पनि सम्भावनाको अर्को रूप हो। यद्यपि जनताले चाहेका छन् रवि प्रधानमन्त्री बनुन्, स्वर्णिम वागले अर्थमन्त्री बनुन्, दमदार काम गर्ने यस्तै अरू मन्त्री बनुन् र 5 वर्षको स्थायी सरकार होस्। बाँकी त फेरि पनि नेपालको राजनीति न हो, जे पनि हुन सक्छ। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।